हजुरहरूलाई स्वागत छ आजको कक्षामा। हामी आज 7-8 नम्बरको कक्षामा छौँ। हजुरहरूलाई स्वागत छ यो कक्षामा। अनि हामीले यो कक्षामा हामीले प्रकाशको पुस्तकबाट हेर्दैछौँ, प्रकाश 4 अध्यायबाट। अनि यो हामी गएको कक्षामा प्रकाश 4 अध्यायबाट हेरेका थियौँ। हुन्छ, हामी गएको कक्षाको केही थोरै रिभ्यूहरू हेर्नेछौँ, जसको कारणले आज हाम्रो आजको कक्षालाई बुझ्नको निम्ति अत्यन्तै सहायता पुर्याउँदछ। हजुरहरूले आफ्नो नोट पढ्दाखेरि हेर्न सक्नुहुन्छ कतिपय कुराहरू। नोटमा छुटेको छ भने गर्न सक्नुहुन्छ, हजुर टिपाउन सक्नुहुन्छ। हुन्छ, हामी गएको कक्षामा हेरेको थियो हामीले दुईवटा विषयमा, ऱ्याप्चर र बिमा न्याय आसनको विषयमा हेरेको थियो हामीले गएको कक्षामा। बिमा न्याय आसन ऱ्याप्चरको विषयमा। अनि हामीले हेरेको थियो प्रकाश 4 अध्यायको 1 पदमा हेर्छ भने त्यहाँ हामी ऱ्याप्चर पाउँछौँ। अनि प्रकाश 4 र 5 हेर्छ भने सोगाउँ भएको घटनाहरू, त्यहाँ बिमा न्याय आसन अनि तुमाको विवाह हामी पाउन सक्छौँ। अनि त्यसपछि चाहिँ हामी 7 वर्ष महासङ्घको विषय हामी हेरेको थियौँ। अनि प्रकाश 4 को 1 मा हेर्छ भने हामी त्यहाँ ऱ्याप्चरलाई देख्न सक्छौँ, होइन, मण्डलीको ऱ्याप्चरहरू देख्न सक्छौँ। अनि त्यसपछि हामीले हेरेको थियो ऱ्याप्चरको निम्ति शब्द हामी हेर्छ भने पवित्र थेसलोनिकी 4 को 16 देखि 18 पदलाई हेर्छ भने प्रकाश 1 को 4 लाई हेर्छ भने त्यहाँ तुरै भनेको छ। तुरैले चाहिँ त्यहाँ चाहिँ हामी ऱ्याप्चरलाई जनाएको हामी पाउन सक्छौँ। अनि ऱ्याप्चर भनेको चाहिँ होइन मण्डलीलाई उठाइ लगिने कार्य हो। होइन, ऱ्याप्चरमा चाहिँ हामी मण्डली हामी बाबुले यसो भेट्न जानेछ। होइन, ऱ्याप्चर लगाउँदै होइन महासङ्कट सुरु हुन्छ भन्ने होइन कि, होइन, ऱ्याप्चरपछि क्रिस विरोधीहरू आउनुहुन्छ। अनि क्रिस विरोधीहरूले इजरायलसँग सन्धि बाँधेको दिनदेखि चाहिँ होइन 7 वर्ष सन्धि, त्यहाँदेखि चाहिँ हामी 7 वर्ष महासङ्कट सुरु हुन्छ भन्ने हेरेको थियो। अनि ऱ्याप्चरको विभिन्न धारणाहरू हेरेको थियो। होइन, ऱ्याप्चरको विभिन्न धारणाहरू हामीले हेरेको थियो। एक नम्बर थियो होइन मध्य महासङ्कटीय ऱ्याप्चर थियो। होइन, अनि जसमा चाहिँ होइन महासङ्कटको बिचमा चाहिँ ऱ्याप्चर हुन्छ भनेको, जसले त्यसमा विश्वास गर्छ। अनि महासङ्कटपछि ऱ्याप्चर हुन्छ भने एउटा धारणा थियो 2 नम्बरमा, त्यो चाहिँ होइन महासङ्कटपछि अनि मण्डली पनि महासङ्कटमा हुनेछ भन्ने थियो। अनि 3 नम्बरमा खण्ड गरेर ऱ्याप्चर हुन्छ भनेको थियो। अनि 4 नम्बरमा चाहिँ हामी चाहिँ होइन पूर्व महासङ्कट अगाडि चाहिँ ऱ्याप्चर हुन्छ भने हामी बाइबलको मुख्य शिक्षाहरू र हामी यसरी विश्वास गर्छ। होइन, ऱ्याप्चर चाहिँ महासङ्कट अगाडि हुन आवश्यक छ भनेर हामी हेरेको थियो। अनि किन महासङ्कट चाहिँ होइन किन ऱ्याप्चर चाहिँ महासङ्कट अगाडि नै हुन्छ भन्ने विषय हामी हेर्थ्यौँ। होइन, किन होइन महासङ्कट अगाडि किन ऱ्याप्चर भनेर हामी हेरेको थियो, जसमा हामी 2-4 टपिक्सहरू हेरेको थियो। अनि प्रकाश 3 को 10 बाट हेरेको थियो। होइन, परीक्षाको घडीबाट जोगाउने थियो भने त्यहाँ प्रतिज्ञा गर्न सक्छौँ प्रकाश 3 को 10 मा। अनि त्यहाँ परीक्षाको घडीबाट जोगाउने छ। अनि सारा संसारमा चाहिँ एकै समय आउने भनेको सङ्कट महासङ्कट मात्र हो भनेर हेरेको थियो। अनि पवित्र थेसलोनिकी 5 को 9 मा हेर्छ भने होइन अनि मण्डली चाहिँ होइन क्रोधको सन्तान होइन, अनि उहाँले चाहिँ हामीलाई होइन क्रोधबाट बचाउनु हुनेछ भनेर प्रतिज्ञा हामी पढ्न सक्छौँ। अनि सँगै पवित्र थेसलोनिकी 1 को 10 मा हेर्छ भने होइन अनि पछि आउने क्रोध भने चाहिँ महासङ्कट हो भनेर हामी हेरेको थियो। अनि 4 नम्बरमा प्रकाश 4 अध्यायदेखि 18 अध्यायसम्म चाहिँ हामी मण्डलीको विषयमा पाउँदैन। मण्डली भन्ने शब्द हामी पाए पनि स्वर्गमा पाउँछ भनेर हामी हेरेको थियो। अनि 5 नम्बर टपिक हेरेको थियो। होइन, मण्डली क्रिस्टको शरीर हो। होइन, मण्डली क्रिस्टको दुलाइ हो। अनि उहाँले महासङ्कटबाट बचाउनुहुन्छ भनेर प्रतिज्ञा गरेको छ। अनि ऱ्याप्चरको निम्ति हामीले विभिन्न खण्डहरू हेरेको थियो। होइन, अनि प्रकाश 4 को 1 हेरेको थियो, पवित्र थेसलोनिकी 4 को 17 अनि यूहन्ना 14 को 1 देखि 3 अनि पहिलो कोरिन्थी 15 को 51 देखि 54 हामीले ऱ्याप्चरको निम्ति खण्डहरू हेरेको थियो। अनि ऱ्याप्चर होइन हामी हेर्छौँ भने ऱ्याप्चरको निम्ति मुख्य खण्ड भनेको चाहिँ होइन पवित्र थेसलोनिकी 4 को 17 लाई हेरेको थियो, जहाँ चाहिँ होइन उठाइने छ भनेको छ। होइन, उठाइने छ भनेको छ। अनि त्यसपछि ऱ्याप्चरको लागि हामीले ग्रिक शब्द हेरेको थियो। होइन, हार्पाजो भनेर। अनि हामी ल्याटिन शब्द हेरेको थियो। होइन, अनि ल्याटिन शब्द RAPTURO भन्ने शब्द हेरेको छ। अनि जसबाट चाहिँ होइन ऱ्याप्चर भन्ने शब्द आएको हामी पढेर हामी हेरेको थियो। अनि ऱ्याप्चर चाहिँ होइन विशेष गरी बाइबलीय शब्द हो भनेर हामी हेरेको थियो यसरी। होइन, ग्रिक अनि ल्याटिन अनि त्यसपछि अनि त्यो ऱ्याप्चर शब्द त्यसरी आएको भने हामी हेरेको थियौँ। अनि ऱ्याप्चर विशेष गरी होइन हामी हेर्छौँ भने पेन्टिकोसको दिनदेखि होइन ऱ्याप्चरसम्म जति पनि नयाँ जन्म पाएका विश्वासीहरूको चाहिँ ऱ्याप्चर हुन्छ भनेर हेरेको थियो। अनि त्यसपछि हामीले ऱ्याप्चरको विषयमा होइन ऱ्याप्चर हामीले येशू ख्रीष्टलाई भेट्न जानेछौँ। अनि दोस्रो आगमनमा येशू ख्रीष्टसँगै हामी आफ्नाहरू चाहिँ येशू ख्रीष्टसँगै यस पृथ्वीमा आउनेछ। तर ऱ्याप्चरमा चाहिँ होइन आफ्नाहरूलाई लिएर येशू ख्रीष्ट बादलमा आउनुहुन्छ भनेर हामी हेरेको थियौँ। अनि त्यसपछि हामीले अर्को टपिक्समा हेरेको थियो। होइन, बिमा न्याय आसनको विषयमा। बिमा न्याय आसन जसको चाहिँ ग्रिक अर्थ बिमा अनि जसको अर्थ चाहिँ हुन्छ होइन न्याय आसन अथवा
एउटा खेलकुदमा भाग लिएर विजय भएर होइन पुरस्कार लिन जाने एउटा स्थान होइन त्यो अलिक भनौँ त्यो एउटा स्थान स्टेजबाट दिने स्थानलाई चाहिँ हामी बिमा न्याय आसन दुईवटा शब्द भनेर हामी त्यो हेरेको थियौँ। अनि हामीलाई होइन इनाम दिनको निम्ति चाहिँ होइन बिमा न्याय आसन हुनेछ। बिमा न्याय आसनमा हाम्रो इनामको विषयमा हुनेछ, हाम्रो पापको विषयमा होइन। अनि विश्वास गरेको समयदेखि होइन यस पृथ्वीमा रहेको समयसम्म होइन गरेको कामहरूको मूल्याङ्कन गरिनेछ। अनि कतिले त्यहाँ इनाम पाउनेछ, कतिले इनाम गुमाउनेछ होइन। अनि कतिको इनाम त्यहाँ नष्ट हुनेछ भनेर हेरेको थियो। अनि के को आधारमा हामीलाई इनाम दिनेछ होइन बिमा न्याय आसनमा हामी हेरेको थियो होइन असल कार्यको आधारमा होइन, विशेष गरी हामीले गरेको असल कार्यको आधारमा। अनि त्यो असल कार्यको विषयमा 2-4 टपिक्सहरू हेरेको थियो। 1 नम्बर छ भने होइन असल कार्य भनेर चाहिँ यो परमेश्वरको कार्य हो। अनि 2 नम्बरमा यो चाहिँ उहाँको शक्ति सामर्थ्यद्वारा गरिनेछ। अनि 3 नम्बरमा चाहिँ उहाँको महिमाको निम्ति। अनि 4 नम्बरमा चाहिँ उहाँको चरित्र गुण र वचन अनुसार भन्नुपर्छ। असल कार्य भनेको चाहिँ के हो भने यो परमेश्वरको कार्य हो र सँगै यो होइन उहाँको सामर्थ्यमा गरिन्छ अनि सँगै यो चाहिँ होइन उहाँको महिमाको निम्ति र उहाँको वचन अनुसार हुन्छ यो असल कार्य भनेर चाहिँ हेरेको थियो। अनि बिमा न्याय आसनको निम्ति पनि हामी खण्डहरू हेरेको थियो होइन। अनि बिमा न्याय आसन पहिलो कोरिन्थी 3:10 - 17, दोस्रो कोरिन्थी 5:10-11 अनि रोमी 14:10 हेरेको थियौँ बिमा न्याय आसनको निम्ति। अनि हामी चाहिँ के को आधारमा बिमा न्याय आसन चाहिँ हामी चाहिँ इनाम दिन्छ भनेर हेरेको थियो। अनि वचनको आधारमा हामीले हेरेको 1 नम्बर होइन वचनको आधारमा हामीले इनाम पाउनेछ। अनि जसको निम्ति चाहिँ होइन यो 12:47-48 पद हेरेको थियो। अनि उहाँले मानव रूप धारण गर्नुभयो होइन यसको। अनि मानवको धारण गरेर उहाँ मानवीय रूपमा जानुभयो कारण उहाँ चाहिँ न्याय गर्न उहाँ चाहिँ सिद्ध न्यायकर्ता हुनुहुन्छ होइन। उहाँमा जुन न्याय पऱ्यो त्यो न्याय अब उहाँले चाहिँ गर्न सक्नुहुन्छ होइन। अनि अनि त्यसपछि हामीले हेरेको थियो। अनि यो 12:48 पद छ भने होइन वचनले नै न्याय गरिनेछ होइन अन्तिम दिनमा भनेर हामीले हेरेको थियौँ। अनि हामीले हेरेको थियो यसरी नै होइन अरू पनि बुदाहरू हेरेको थियो। अनि एउटा भनेको उहाँको वचनको आधारमा, अर्को भनेको सम्पूर्ण बाइबल नै होइन त्यो बिमा न्याय आसन मूल्याङ्कनको निम्ति होइन सम्पूर्ण वचन नै आधार हो, बाइबल नै आधार हो। रोमी 14:बाट हेरेको थियो। अनि परमेश्वरले हामीलाई होइन हामी प्रत्येकलाई एउटा न एउटा वरदान दिनुभएको छ होइन। अनि त्यो वरदान दिएका मानिसहरू एउटा स्थानीय मण्डलीमा राख्नु भएको छ। अनि त्यो स्थानीय मण्डलीबाट चाहिँ होइन उहाँको कार्य होइन अनि सम्पूर्ण आज्ञा नै उहाँले चाहिँ होइन त्यो वरदान प्रयोग गरेको होइन उहाँको महिमा गरेको भनेर। अनि हामी अर्को हेरेको थियो होइन कुनै पनि कार्य मैले के को लागि गरेँ होइन त्यसको आधारमा हाम्रो चाहिँ होइन बिमा न्याय आसन मूल्याङ्कन हुन्छ। अनि यो चाहिँ महत्त्वपूर्ण बन्यो होइन। अनि हामी परमेश्वर र वचनको कारणले चाहिँ हामी चाहिँ एकअर्कालाई प्रेम गर्छौँ होइन परमेश्वर त्यसपछि उहाँको वचन बाइबल जस कारण चाहिँ हामी त्यहाँबाट सिकेर चाहिँ एकअर्कालाई प्रेम गर्छ। अनि जे पनि मैले गरेको छु त्यसको अभिप्राय के हो त्यसको आधारमा मूल्याङ्कन हुनेछ। अनि जुनसुकै कार्य गर्नुको पछाडि मेरो अभिप्राय के हो होइन हुनसक्छ होइन परमेश्वरको महिमाको निम्ति या मेरो आफ्नै महिमाको निम्ति परमेश्वरलाई उचाल्नको निम्ति र म आफै उचाल्नको निम्ति भनेर हामी हेरेको थियौँ। अनि सानोभन्दा सानो काम होइन यदि मैले उहाँको महिमाको निम्ति गर्छ भने त्यसले चाहिँ होइन बिमा न्याय आसनमा इनाम पाउनेछ भनेर हेरेको थियो होइन। अनि हामीले हेरेको थियौँ त्यसरी नै अर्को विषयहरू पनि। अनि यदि म होइन परमेश्वरको प्रेम र कृपाद्वारा होइन अभिप्रेरित भएर कुनै पनि निर्माण गर्ने कुराहरूमा म कार्य गर्छ भने त्यसले चाहिँ बिमा न्याय आसनमा इनाम दिन्छ भने। अनि बोलावटको विषयमा हेरेको थियो होइन परमेश्वरको बोलावट चाहिँ हामी सबैजना विश्वासहरूको निम्ति हो र कतिले स्वीकार गर्छ र कतिले इन्कार गर्छ होइन। अनि यदि स्वीकार गर्छ भने स्वीकार गर्दैन भने त्यसले चाहिँ इनाम छैन होइन। यदि कसैले आफ्नो बोलावटलाई स्वीकार गर्छ भने होइन त्यसले चाहिँ इनाम पाउँछ भनेर हेरेको थियो। अनि त्यसो हामीले नेक्स्ट क्लासमा हेरेको थियो होइन इनाम हुने र नहुने विषयमा। अनि नहुने भनेको चाहिँ होइन सो धार्मिकताबाट अभिप्रेरित भएर हामी कुनै कार्य गर्छ भने त्यसले इनाम पाउँदैन। अनि क्रिस्टको धार्मिकतामा हामी कार्य गर्छ भने त्यसले इनाम पाउँछ। यसरी नै हेरेको थियो होइन आफ्नो महिमाको निम्ति र क्रिस्टको महिमाको निम्ति। अनि आनन्दित र सो केन्द्रित र क्रिस्ट केन्द्रित हामीले हेरेको थियो होइन। अनि आफू म अनि क्रिस्ट भनेर हेरेको थियो। हामीले धेरै कुराहरू हेरेको थियो। अनि हामीले सुनको विषयमा अनि चाँदीको विषयमा होइन अनि त्यसपछि हामीले रत्नहरूको विषयमा हेरेको थियौँ होइन। सुनले होइन यसो क्रिस्टको महिमालाई यसोको ईश्वरत्वलाई जनाउँछ भनेर हेरेको थियो होइन। क्रिस्टको चरित्र प्रकट गर्ने कार्य गर्छ सुनले। अनि त्यसपछि अनि काठ घाँस पढाएर हेरेको थियो होइन काठले परमेश्वरको विश्वासीले होइन शरीर केन्द्रित गरिएको कार्यहरूलाई होइन काठले जनाउँछ। अनि चाँदीले होइन
चाँडीले चाहिँ होइन छुटकारालाई जनाउँछ भनेको थियो। अनि घाँसले होइन भावनात्मक कार्यहरू, अनि त्यसपछि रत्नहरूले हेरेर होइन हामी विश्वासहरू नै रत्नहरू भनेर भनेको थियो होइन। परमेश्वरको निम्ति हामी विश्वास गर्ने रत्नहरू। अनि परालले चाहिँ पराल भने चाहिँ होइन अनि शिक्षा सुन्नु सत्य हो भने, शिक्षा सुन्ने अनि त्यसपछि सत्य हो भने थाहा पनि हुनु तर स्वीकार नगर्नु चाहिँ पराल हो भनिरहेको थियो होइन। अनि त्यो कुरोहरू चाहिँ होइन बिमा न्याय आसनमा होइन यदि काठ घाँस पराल छ भने त्यो चाहिँ नष्ट हुनेछ। अब आफू केन्द्रित कार्यहरू सम्पूर्ण रूपमा नष्ट हुनेछ। अनि ख्रिस्ट केन्द्रित कार्यहरू होइन सुन चाँदी र बहुमूल्य रत्नहरू छ भने त्यसले चाहिँ इनाम दिन्छ भनेर हेरेको थियो। अनि त्यसमा हामीले 2-4 टपिक्स हेरेको थियो। अनि त्यसपछि अनि स्फटिक भन्ने शब्द हेरेको थियो होइन, जसले चाहिँ होइन एउटा शुद्ध सेतो होइन अत्यन्तै बहुमूल्य पत्थरलाई जनाउँछ भनेर हेरेको थियो। अनि त्यसपछि हामीले हेरेको होइन निलोले स्वर्ग अनि रात्रोले क्रुस, अनि त्यसपछि हरियोले पिता अनि बैजनीले यसो 20 मानिस हुनुहुन्छ भनेर हेरेको थियो। यी विषयहरूमा हामीले अत्यन्तै राम्रोसँग हामीले गएको कक्षामा टिचरले अत्यन्तै राम्रोसँग पढाउनु भएको थियो। हुन्छ हामी आजको कक्षामा जानेछौँ। हुन्छ हामी आजको कक्षा निम्ति प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता हामी हजुरलाई धन्यवाद दिन चाहन्छु यो सुन्दर समयमा। साँच्चै नै प्रभु विशेष हामी यस समय सिक्नको निम्ति यस ठाउँमा भेला भएका छौँ प्रभु। हामी प्रत्येकलाई सहायता गर्नुभएको र प्रत्येकको साथमा हजुर रहनुभएको, हाम्रो टिचर र हामी स्टुडेन्टको साथमा हजुर रहनुभएको, हजुर मध्यस्थकर्ता भएका हामी प्रत्येकलाई सिकाउनु भएको प्रभु धन्यवाद छ। यो सम्पूर्ण समय हजुरको हातमा राख्दै आशिष माग्छु यसो प्रभुको नाममा आमेन। हुन्छ हाम्रो टिचरलाई हामी check. Entonces ahora tenemos sí. प्रकाश 4 अध्याय लाग्छौँ। राजाहरू 4 र 5 अध्यायलाई सिधाउनेछौँ र त्यसपछि अरू क्लासहरूमा हामी जानेछौँ। कि अब आज हामी प्रकाश 4 अध्यायलाई निरन्तर अध्ययन गर्नेछौँ। यो अब जम्मा हाम्रो अब 5 दिनको क्लास बाँकी छ। अनि यो सोमबार पनि हाम्रो क्लास हुनेछ, कारण पास्टरबाको क्लास सकिसक्यो। अनि सोमबार पनि हाम्रो क्लास हुनेछ। अनि तपाईँ सोमबार पनि आउन सक्नुहुन्छ भनेपछि अब सोमबार र शुक्रबार 2 दिन हाम्रो क्लास हुनेछ, जसले गर्दाखेरि हामी चाँडै यसलाई सिद्धाउनेछौँ। अनि अब धेरै कुराहरू तपाईँले आधारभूत सत्यता भाग 2 मा पनि होइन हाम्रो आदरणीय सुभाष सरबाट अत्यन्तै राम्रोसँग हजुरहरूले अध्ययन गर्नुभएको छ अन्तका दिनहरूको विषयमा। अनि अब ती कक्षाहरू पनि एक प्रकाशकै पुस्तकको नोट्सबाट आएको हुनाले भनौँ न हामीले धेरै कुराहरू यसमा ल्याइराख्नु जरुरी छैन होइन, दोहोऱ्याइराख्न जरुरी छैन। सकेसम्म हामी दोहोऱ्याउने प्रयास गर्ने छैनौँ यो क्लासमा होइन, अझ नयाँ सोचहरू ल्याउने प्रयास गर्नेछौँ। तर कतिपय महत्त्वपूर्ण कुराहरू दोहोरिन्छ होइन, यसलाई हामीले बारम्बार सुन्न पनि जरुरी छ। अब प्रकाश 4 अध्यायको 1 पदलाई हामी हेर्छौँ भने जुन हामीले व्याख्या गरिसक्यौँ, तर आज पनि हामी यहीँबाट सुरु गर्नेछौँ। यी कुराहरू पछि प्रकाश 4 अध्यायमा हामी छौँ। यी कुराहरूपछि मैले हेरेँ अनि हेर स्वर्गमा एउटा ढोका खोलिएको थियो। अनि पहिलो आवाज जो मैले सुने त्यो मसित बोलिरहेको तुरैको जस्तो थियो, जसले भन्यो यहाँ माथि आऊ र म तिमीलाई यी कुराहरू देखाउनेछु जो यी कुरापछि हुनुपर्नेछ। यसलाई हामीले व्याख्या गरिसक्यौँ। अनि त्यसपछि अनि तुरुन्तै म आत्मामा थिएँ। अनि हेर यो आत्मा चाहिँ भनौँ न यो मानिसको आत्मा हो कि उनी आत्मामा थिए भनौँ। अनि हेर स्वर्गमा एउटा सिंहासन बसालियो र सिंहासनमा एकजना बस्नुभयो। सिंहासन प्रकाशको पुस्तकलाई कतिपयले सिंहासनको पुस्तक पनि भनेको हामी पाउन सक्छौँ, कारण 46 पटक होइन सिंहासन भन्ने शब्द प्रयोग भएको हामी पाउन सक्छौँ। अनि जसले चाहिँ राज्यलाई जनाउँछ। अनि त्यहाँ चाहिँ राज्य छ, त्यहाँ चाहिँ एउटा प्रशासन छ, अनि त्यहाँ चाहिँ एउटा सरकार छ, अनि त्यहाँ चाहिँ एउटा शासन छ। अनि सिंहासनले चाहिँ राज्य, प्रशासन, सरकार, शासनलाई जनाउँदछ। अनि तर सिंहासनमा चाहिँ परमेश्वर हुनुहुन्छ, जसको मतलब के हो, परमेश्वरले नै राज्य चलाउनुहुन्छ, परमेश्वरले नै प्रशासन चलाउनुहुन्छ, परमेश्वर नै सरकार अथवा परमेश्वर नै शासन हुनुहुन्छ। भनेपछि सम्पूर्ण कुराहरूमाथि उहाँले नै शासन गरिराख्नु भएको छ भन्ने कुरालाई यसले बताएको हामी पाउँछौँ। अनि 3 पदमा
अनि जो बस्नुहुन्थ्यो उहाँ चाहिँ स्फटिक र लालमणि चाहिँ देख्नुहुन्थ्यो। अब यो दुईवटा होइन लालमणि र स्फटिक यो बहुमूल्य पत्थरहरू हुन् अनि विशेष गरेर यी पारदर्शी हुन्छन्। अनि यो चाहिँ सिंहासनमा बस्नुहुनेको प्रकाश र महिमालाई यसले जनाउँदछ। अनि यो प्रकाश र महिमाले गर्दाखेरि त्यहाँ चाहिँ हरितमणि अथवा हरितमणि चाहिँ अनि इन्द्रेणी देखा परेको हामी पाउन सक्छौँ। इन्द्रेणीको विभिन्न रङहरू हुन्छन् तर यो इन्द्रेणीमा चाहिँ हरियो चाहिँ मुख्य रङ भएको हामी पाउन सक्छौँ, जसले परमेश्वरको कृपालाई जनाउँदछ होइन। त्यो विषयमा हामीले हेरेका थियौँ। अनि त्यसपछि बस्नुहुने स्फटिक अनि यो स्फटिकले परमेश्वरको धार्मिकतालाई जनाउँदछ। हामीले अघिल्लो कक्षामा व्याख्या गरिहाल्यौँ र हामीतर्फ चाहिँ यसले आरोपण गरिएको धार्मिकताको शुद्धतालाई देखाउँदछ। ओके, परमेश्वरको धार्मिकतालाई यसले जनाउँदछ। अनि जुन परमेश्वरको धार्मिकता जो हामीतर्फ अनि व्यवहारिक शिक्षामा चाहिँ आरोपण गरिएको धार्मिकताको शुद्धतालाई यसले जनाउँदछ। त्यसपछि लालमणि पनि हामीलाई थाहा छ यो पनि बहुमूल्य पत्थर हो होइन, रातो रगतमा आधारित सम्पूर्ण नयाँ करारलाई जनाउँदछ। अनि यो लालमणि अत्यन्तै बहुमूल्य रातो र अत्यन्तै यो रातो रङमा पनि अत्यन्तै ताजा। अनि जब हामी लालमणिलाई हेर्छौँ भने विशेष गरेर यसलाई रातो देख्छौँ, यसमा अरू रङहरू पनि हुन्छन् तर विशेष गरेर रातो हामी देख्छौँ। त्यो रातो पनि सधैँ ताजा भइरहने अनि सधैँ ताजा हामी देख्छौँ अनि सधैँ नयाँ सफा होइन हामी यसलाई देख्दछौँ, जसले चाहिँ रातो रगतमा आधारित सम्पूर्ण नयाँ करारलाई जनाउँदछ। अनि अनुग्रहको रगतलाई यसले जनाउँदछ। अनि उहाँको चरित्र जसले सिंहासनको वरिपरि रहेका मानिसहरूलाई जे गर्यो अनि उहाँको चरित्र स्वभाव होइन कृपा दयाले परिपूर्ण भएर उहाँले मानिसहरूको छुटकाराको निम्ति आफूलाई नै बलिदान गर्नुभएको अनि त्यो चाहिँ उहाँको प्रकाश र महिमामा हामी देख्न सक्छौँ, जुन अत्यन्तै सुन्दर कुरा हो। त्यसपछि लालमणि चाहिँ देख्नुहुन्थ्यो र सिंहासनको वरिपरि हरितमणि चाहिँ देखा पर्ने इन्द्रेणी थियो। अनि अब हरितमणि चाहिँ वरिपरि इन्द्रेणी यो पनि एउटा महँगो बहुमूल्य पत्थर हो तर हरियो रङ चाहिँ मुख्य यो इन्द्रेणीमा हामी पाउन सक्छौँ, जसले परमेश्वरको कृपालाई जनाउँदछ। अनि जब हामी इजिकियल 1:26-28 हेर्छौँ भने पनि अनि त्यहाँ यसरी नै व्याख्या गरेको हामी पाउन सक्छौँ। यो इन्द्रेणीलाई हामी त्यहाँ पनि पाउन सक्छौँ। अब इन्द्रेणी सिंहासनमा होइन तर सिंहासनको वरिपरि रहेको हामी देख्छौँ, जुन चाहिँ परमेश्वरको महिमाद्वारा र प्रकाशद्वारा प्रतिबिम्बित भएको हामी पाउन सक्छौँ। अब स्फटिक लालमणि जस्तो उहाँको प्रकाश र महिमाको कारणले सिंहासनमा विराजमान भएको हुनाले इन्द्रेणी देखा परेको हामी पाउन सक्छौँ। त्यसको मतलब के हो? अब हामी सधैँभरि कृपाको सामना गर्दछौँ होइन, परमेश्वरको सिंहासन चाहिँ कृपाको सिंहासन हो भन्ने कुराहरू देखाउँदछन्। यो इन्द्रेणी जुन हामी सिंहासनको वरिपरि देख्छौँ, गोलो देख्छौँ होइन, यसले बताउँदछ कि परमेश्वरले यसद्वारा भन्दै हुनुहुन्छ हामीलाई म छुटकारा गरिएका परमेश्वरका मानिसहरू सँगसँगै शासन गर्दछु। मेरो कृपाद्वारा छुटकारा गरिएका मेरा मानिसहरू सँगसँगै सदाको निम्ति म शासन गर्नेछु। अनि त्यो कुरालाई चाहिँ यो इन्द्रेणीले देखाएको हामी पाउन सक्छौँ। अनि उहाँको शासनको आधार भनेको कृपा नै हो र त्यसलाई निरन्तर स्वर्गदूतहरूले निहालेको हामी पाउन सक्छौँ होइन। अनि त्यति मात्र होइन, अनि जब हामी याद गरौँ भने यो सिंहासनको अगाडि हामी उभिरहेका छौँ अनि यो समयमा जुन समयमा अलिकति तल गएपछि हामी पनि त्यो सिंहासन अगाडि उभिरहेका छौँ भन्ने कुरालाई हामी व्याख्या गर्नेछौँ। अनि जब हामी यो सिंहासनको अगाडि यो समयमा ऱ्याप्चर पछि हामी स्वर्गमा हुनेछौँ, स्वर्गमा यही सिंहासनको अगाडि हामी आफैलाई पाउनेछौँ। अनि यो हामीले देखेको कुरा हो, एक हिसाबले यो हुनाले देख्ने कुरा हो र हामीले देख्ने कुरा हो। अनि जब परमेश्वरको सिंहासनमा जब हामी यो इन्द्रेणीलाई देख्छौँ भने यसले चाहिँ हाम्रा जीवनका सम्पूर्ण आदिहरू थामिएका छन्, सकिएका छन् र बिति गएका छन् भन्ने कुरालाई यसले जनाउँदछ। उहाँको कृपाद्वारा हामीले सम्पूर्ण कुरामाथि होइन जीवनको सम्पूर्ण दुःख कष्ट आदि बेरी हुरी बताससँग हामीले विजय प्राप्त गरेका छौँ। त्यही भएर हिब्रू 4:14-15 अनि याकुब 2:13 अनुसार अब न्यायको विरुद्धमा कृपाले आनन्द गर्दछ। न्यायमाथि चाहिँ कृपाले शासन गर्दछ। परमेश्वरको सिंहासन कृपाको सिंहासन हो। अब लालमणिले अनुग्रहको रगतलाई र स्फटिकले आरोपित धार्मिकताको शुद्धतालाई जनाउँदछ र इन्द्रेणीले कृपाको शासनलाई जनाउँदछ। अनि जसको मतलब अब पापको प्रभाव अन्त भएको छ र ख्रिस्टमा भएको मुक्ति पुरा भएको छ र रगत धार्मिकता र कृपाको कारणले त्यो सिंहासनको अगाडि उपस्थित सबैले विजय हासिल गरेका छन्। अनि त्यो सिंहासनको अगाडि हामी पनि उभिरहेका छौँ होइन। यसले यति सुन्दर कुरा बताएको हामी पाउन सक्छौँ। अनि वरिपरि हामी इन्द्रेणीलाई देख्न सक्छौँ होइन, गोलो इन्द्रेणी हामी देख्न सक्छौँ। त्यसको मतलब के हो?
अब त्यहाँ हामी सिंहासनको वरिपरि गोलो अनि इन्द्रेणी देख्नुको अर्थ के हो? त्यसको अर्थ चाहिँ अब कुनै पनि प्रकारको न्याय हुने छैन। जो उहाँको सिंहासन अगाडि उभिरहेका विश्वासीहरू छन् उनीहरूको अब कुनै पनि प्रकारको न्याय हुने छैन। विगत र भविष्यको आँधी र न्यायको कुनै असर हुने छैन। अनि हिजोका पापहरू विगत अब भविष्य अब कुनै पनि कुराले होइन त्यहाँ छु। अनि न्यायले अब कुनै सिंहासनको अगाडि उभिएका मानिसहरूलाई असर गर्ने छैन। सम्पूर्ण अनन्ततामा शान्ति र आनन्द हुनेछ। अनि जब हामी उहाँको सिंहासनलाई देख्छौँ भने अब अनन्तसम्म हामी शान्ति र आनन्दमा प्रवेश गरेका छौँ भन्ने कुरालाई यसले जनाउँदछ। यो अत्यन्तै सुन्दर छैन र? ओके, बुझ्नु हुँदैछ? ओके, कि चाँडो भयो? मलाई लाग्छ चाँडो भएको छैन, कारण यो अघिल्लो कक्षामा थियो नि त होइन। अघिकै कक्षाकोलाई अलिकति व्यापक बनाइएको हो। अनि पछि नोट्समा छ नि, तपाईँले नोट्स लिन सक्नुहुन्छ, सबै कुरा छ नोट्समा। ओके, कुनै कुरा नोट्समा नभएको कुरा म भन्छु भने बिस्तारै भन्छु है, तपाईँले त्यसलाई बुझ्नुपर्छ। जब म छिटो छिटो भन्छु भने यो नोट्समा छ, मैले बिर्सेँ भने पनि पछि म यसलाई टिप्न सक्छु। यदि म बिस्तारै भन्दैछु यो नोट्समा छैन, मैले यसलाई टिप्न जरुरी छ भनेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अब हेरौँ 4 पद। ओके, प्रकाश 4 अध्यायको 4 पद हेरौँ। अब आजको क्लास चाहिँ यहाँबाट सुरु भयो। अनि सिंहासनको वरिपरि 24 सिंहासनहरू थिए। ओके, अब 24 सिंहासन भनेपछि उहाँसँगै शासन गर्ने यी 24 मानिसलाई यसले जनाउँदछ। उहाँ सिंहासनले जहिले पनि शासनलाई भनेपछि उहाँसँगै शासन गर्ने भनिएको यो। ओके, अनि ती सिंहासनमा मैले सेता वस्त्र पहिरिएका 24 जना प्राचीनहरूलाई बसिरहेको देखेँ। अनि उनीहरूको शिरहरूमाथि सुनका मुकुटहरू थिए। अब यो 24 प्राचीनहरू को हुन् भन्ने विषयमा चाहिँ हामीले राम्रोसँग व्याख्या गर्न जरुरी छ। हामीलाई थाहा छ, तर सँगै फेरि हामी यसलाई व्याख्या गर्नेछौँ। अब यो 24 प्राचीनहरू चाहिँ को हुन्? जो उहाँको सामुन्य 24 सिंहासनमा बसेर उहाँसँगै शासन गरिरहेका छन्। अब यो को हुन् त होइन? कारण यो बारम्बार आउँदछ होइन। अब 4 अध्याय 5 अध्यायमा र प्रकाशको पुस्तकमा यी कुराहरू दोहोरिएको हामी पाउँछौँ। अनि यी के हुन् भन्ने विषयमा हामीले जान्न जरुरी छ। यसमा पनि अब मुख्य गरेर 3वटा धारणाहरू भएको हामी पाउन सक्छौँ। मुख्य गरेर 3वटा धारणाहरू भएको हामी पाउन सक्छौँ। अब एकमा छ, अनि कसैले भन्छन् कि यी चाहिँ 12 प्रेरितहरू हुन् अनि त्यसपछि 12 कुलका अगुवाहरू हुन् भनेर उनीहरूले विश्वास गर्दछन् होइन। यसो हेर्दाखेरि त्यस्तै देखिन्छ नि त होइन। अब यी 24 जनामध्ये 12 जनाले चाहिँ यीशु ख्रीष्टका प्रेरितहरू हुन् भनेर भन्दछन् भने अर्को 12 जना चाहिँ 12 कुलका प्रतिनिधिहरू हुन् भनेर यसलाई भन्दछन्। तर जब हामी यसलाई व्याख्या गर्छौँ भने हामी यस्तो पाउँदैनौँ। ओके, यो चाहिँ भनौँ एउटा राम्रो जस्तो व्याख्या देखिए तापनि अनि यो यहाँ छु व्याख्या गरे अनुसार हामी यो धारणालाई सहायता पुर्याएको हामी पाउँदैनौँ। अनि कतिपयले भन्छन् कि यो चाहिँ स्वर्गदूतहरू हुन् भनेर। अनि कारण किन? उनीहरूले अलिकति पछाडि गएपछि हेर्छन् अनि 1-2वटा पदलाई लिएर यो चाहिँ स्वर्गदूतहरू हुन् भन्ने कुराहरू कतिपय मानिसले बताउँदछन्। तर हामी व्याख्यालाई हेर्छौँ भने यी स्वर्गदूतहरू होइनन्। अब कतिपयले यसलाई स्वर्गदूत भन्दछन्, तर होइन। कारण किन? अब के हो त भन्ने विषय चाहिँ तेस्रो धारणा जसलाई हामी व्याख्या गर्नेछौँ। अनि यो क्लासले पनि यही तेस्रो धारणालाई चाहिँ के गर्दछ? सपोर्ट गर्दछ। जब हामी प्रकाश 5 अध्यायको होइन अलिकति एक पाना पल्टायौँ भने प्रकाश 5 अध्यायको 8 देखि 9सम्म हेर्छौँ भने फेरि यिनीहरूलाई पाउँदछौँ। अनि जब उहाँले त्यो पुस्तक लिनुभयो तब 4 जीवित प्राणीहरू र 24 प्राचीनहरू थुमाको अघितिर घोप्टो परे। हरेकसँग वीणाहरू र धुपले भरिएका सुनका कचौराहरू थिए, जो चाहिँ पवित्र जनका प्रार्थनाहरू हुन्। अनि उनीहरूले भनेपछि अब यो 24 प्राचीनहरूले गाएको हामी पाउन सक्छौँ, गीत गाएको हामी पाउन सक्छौँ होइन 9 पदमा। अनि उनीहरूले यसो भन्दै एउटा नयाँ गीत गाए, तपाईँ यो पुस्तक लिन र यसका छापहरू खोल्न योग्य हुनुहुन्छ, किनकि तपाईँ मारिनुभयो, हेर्नुहोस् त मारिनुभयो र आफ्नै रगतद्वारा तपाईँले हरेक कुल, भाषा, मानिस र जातिबाट हामीलाई, अनि हामीलाई भन्ने शब्द महत्त्वपूर्ण छ, हामीलाई परमेश्वरका निम्ति किनेर छुटाउनु भयो। अब यो स्वर्गदूत हुन सक्दैनन्। कारण किन? स्वर्गदूतहरूलाई यीशु ख्रीष्टले आफ्नो रगतले छुटाउनु भएन। अनि यीशु ख्रीष्टले कसलाई आफ्नो रगतले छुटाउनु भयो? सबैलाई। तर त्यो मध्ये विशेष गरेर विश्वासी, किनकि ऱ्याप्चरमा त विश्वासी मात्र हुन्छन् नि त होइन। यसमा पुरानो करारका सन्त हुँदैनन्। कारण किन? पुरानो करारका सन्तहरूको ऱ्याप्चर कहिले हुन्छ? महासङ्कट पश्चात, दोस्रो आगमनमा हुँदछ। भनेपछि यी पुरानो करारका सन्तहरू पनि अहिलेसम्म एक हिसाबले भनौँ न बौरी नउठेको कारणले, अथवा त्योभन्दा पनि राम्रो शब्द चाहिँ महिमित शरीरमा नभएको कारणले
यी पुरानो करारका अगुवाहरू हुन सक्दैन। तर यो यहाँ चाहिँ हामीलाई परमेश्वरको निम्ति किनेर छुटाउनु भएको भन्ने यो गीत गाएको कारणले यो मण्डलीसँग सम्बन्धित छ भन्ने कुराहरू हामी निश्चित गर्न सक्छौँ। होइन, यो मण्डलीसँग भनेपछि यी 24 प्राचीनहरूले चाहिँ यसमा एल्डरहरू भनिएको छ, होइन, प्रेस्बिटर्स भन्ने शब्द प्रयोग गरेको छ, जसको अर्थ चाहिँ यी मण्डलीसँग सम्बन्धित भएको हामी पाउन सक्दछौँ। कारण उनीहरूले छुटकाराको गीत गएको हामी पाउन सक्छौँ। पहिलो कुरा किन यो मण्डलीसँग सम्बन्धित छ भन्दाखेरि तिनीहरूको ओठमा प्रशंसा छ, अनि छुटकाराको गीत छ। अवश्य पनि स्वर्गदूतहरूलाई यीशु ख्रीष्टले आफ्नो रगतले छुटकारा गराउनु भएन, तर विशेष गरेर मण्डलीलाई, अनि त्यसपछि अरूलाई, अरू पुरानो करारका सन्तहरू पनि सबैलाई यीशु ख्रीष्टको रगतले छुटकारा गर्नुभयो। तर यो समयमा ऱ्याप्चर पश्चात मण्डली मात्रै महिमित शरीरमा भएको कारणले यी 24 प्राचीनहरू चाहिँ मण्डलीसँग सम्बन्धित छन् भन्ने कुरालाई हामी बताउन सक्छौँ। अनि 4को 4मा हामी हेर्छौँ भने सेतो वस्त्र पहिरिएका थिए, अनि यो सेतो वस्त्रले ख्रीष्टबाटको धार्मिकतालाई जनाउँदछ, जुन प्रकाश 19को 7देखि 8सम्म पनि हामी देख्न सक्छौँ। यसको मतलब चाहिँ ख्रीष्टको धार्मिकता यी मानिसहरूमाथि आरोपण गरिएको छ, अनि परमेश्वरको धार्मिकता यी मानिसहरूमाथि आरोपण गरिएको छ, अनि ख्रीष्टको धार्मिकता यी प्राचीनहरूमा भएको हामी पाउन सक्छौँ, जुन हामीलाई थाहा छ, होइन, आरोपण गरेको धार्मिकता हामीले विश्वास गरेकै समयमा अनि यसो ख्रीष्टको धार्मिकता हामी माथि हालिन्छ। त्यस्तो कुरा चाहिँ यिनीहरूको शिरमा हामी मुकुटहरू पाउन सक्छौँ, त्यो पनि सुनको मुकुट। अनि जब हामी सुनको मुकुटलाई हेर्छौँ भने त्यो चाहिँ विशेष मुकुट भन्ने हामी पाउँछौँ। अनि त्यो चाँदीको थिएन अथवा अरू कुनै कुराको थिएन, तर सुनको भन्नुपर्दा त्यो विशेष होइन मुकुटहरू थियो। अनि याद गरौँ भने मुकुटहरू चाहिँ मण्डलीलाई प्रतिज्ञा गरिएको छ। यतिखेर मण्डलीको बिमा न्याय आसनमा मूल्याङ्कन भएको छ र त्यहाँ चाहिँ विजेताहरूभन्दा पनि विजेतालाई चाहिँ मुकुटहरू दिइएको छ। त्यसको मतलब के हो? यो मण्डलीसँग सम्बन्धित छ। अब पुरानो करारका सन्तहरूलाई अहिले नै इनाम दिइसकेको छैन, जुन चाहिँ दोस्रो आगमन पश्चात मात्र दिइनेछ, दोस्रो आगमनमा दिइनेछ। अब यो चाहिँ स्पष्ट रूपमा मण्डलीसँग सम्बन्धित भएको हामी पाउन सक्छौँ र उनीहरूको शिरमा मुकुट छ। त्यसको मतलब उनीहरूले परमेश्वरबाट पाएको हामी पाउन सक्छौँ। अब निष्कर्षमा अब के हुन्थ्यो यो 24 प्राचीनहरू भनेपछि पहिलो यो मण्डलीसँग सम्बन्धित छ। दोस्रो, यो मण्डली युगका सन्तहरूको प्रतिनिधिहरूलाई जनाउँदछ। ओके, मण्डली युगका सन्तहरूको प्रतिनिधिहरूलाई जनाउँदछ। यी 24 प्राचीनले चाहिँ सिङ्गो मण्डलीलाई प्रतिनिधित्व गरेको हामी पाउन सक्छौँ। अनि अब यहाँ यो 24 मध्ये को थिए भनेर हामीलाई थाहा छैन, तर यी 24 प्राचीनहरू सिङ्गो मण्डली युगका सन्तहरूको प्रतिनिधिहरू हुन् भनेर हामी बताउन सक्छौँ। किन भन्दाखेरि जब हामी इजिकियल 8को 16मा हेर्छौँ भने त्यहाँ चाहिँ 25 जना पुजारीहरू हामी देख्छौँ। त्यो चाहिँ किन 25? 24 जना पुजारीको झन्डा प्लस एक चाहिँ महापुजारी भएको कारणले, अनि त्यहाँ चाहिँ 25 पुजारीहरू हामी देख्न सक्छौँ, एक चाहिँ महापुजारी भनेपछि। अब त्यो पुरानो करारमा यी 24 जना पुजारीहरूले सिङ्गो पुजारीगिरीलाई चाहिँ सिङ्गो पुजारीको समुदायलाई चाहिँ प्रतिनिधित्व गरेको हामी पाउन सक्छौँ। अनि यसको व्याख्या चाहिँ तपाईँले पहिलो इतिहास 24 अध्यायमा पाउन सक्नुहुन्छ। अब ती 24 पुजारीहरूले सिङ्गो पुजारी घरानालाई र इजरायलीहरूको प्रतिनिधित्व गरेको हामी पाउन सक्छौँ। अब त्यही कुरालाई हामी अनि यो मण्डली युगको सन्तहरूमा लागू गर्छौँ भने यी जुन 24 प्राचीनहरू छन्, यी मण्डली युग अथवा मण्डलीलाई प्रतिनिधित्व गर्ने होइन 24 प्राचीनहरू हुन् भनेर हामी व्याख्या गर्न सक्छौँ। त्यही भएर यो 24 अध्याय 4 अध्यायको यो 24 प्राचीनहरू व्याख्या अनुसार मण्डलीसँग सम्बन्धित छ र यसले मण्डली युगका सन्तहरूको प्रतिनिधिहरूलाई जनाउँदछ। होइन, यिनीहरूले सुनका मुकुटहरू लगाएका छन्, जसको मतलब विश्वासीहरूलाई प्रतिज्ञा गरेको छ। यो विशेष मुकुटहरू हुन्, अनि जुन मुकुट उनीहरूले लगाइरहेका छन् र सिंहासनको वरिपरि अरू 24 सिंहासनमा बसेका छन् भन्नु मतलब यी चाहिँ शासकहरू हुन्। अनि पछि उनीहरूले अघि गीत गाए नि, होइन, जुन हामी देख्न सक्छौँ 5को 10मा, अनि हामीलाई हाम्रा परमेश्वरका निम्ति राजाहरू र पुजारीहरू बनाउनु भयो भनेपछि यी राजाहरू र पुजारीहरू हुन्, जसले सिङ्गो अनि मण्डली युगको सन्तहरूलाई प्रतिनिधित्व गरेको हामी पाउन सक्छौँ। अब यिनीहरू यसो ख्रीष्टसँगै राज्य गर्ने राजाहरू भएको हामी पाउन सक्छौँ। बिमा न्याय आसनमा जुन मुकुटहरू हामी पाउँदछौँ, ती मुकुटले चाहिँ 1000 वर्षीय शासनमा हाम्रो पद के हो त भन्ने विषयमा हामी देख्नेछौँ। ओके, हाम्रो पद के हो भन्ने विषयमा हामी हेर्नेछौँ। ओके, त्यो मुकुटले त्यसलाई जनाउँदछ। ओके, बुझ्नुभयो अब यो 24 प्राचीनहरू को हुन् भन्ने विषयमा? ओके, कुनै शङ्का छ? लाग्छ छैन, है, मैले राम्रोसँग व्याख्या गरेँ जस्तो लाग्छ।
ओके, अब हामी 5 पदमा छौँ। 5 पदमा अनि त्यस सिंहासनबाट बिजुली गर्जन र आवाजहरू निस्कन्थे। अब यो के हो त होइन, बिजुली गर्जन र आवाजहरू के हो त भन्ने विषयमा यसलाई पनि हामी व्याख्या गर्नेछौँ। ओके, प्रकाश 4 को 5 पद। अनि त्यस सिंहासनमा बिजुली गर्जन, ओके तपाईँहरू मसँग मैले बाइबल पढेको बेलामा बाइबल हेर्नु जरुरी छ। ओके, अनि मात्र तपाईँले बुझ्नुहुन्छ। यो प्रकाश 4 को 5 पद। अनि त्यस सिंहासनबाट बिजुली गर्जन र आवाजहरू निस्कन्थे अनि त्यस सिंहासनका सामु आगाका 7वटा बत्तीहरू बलिरहेका थिए जो परमेश्वरका 7 आत्माहरू हुन्। अब यहाँ चाहिँ सिंहासनमा हामी बिजुली गर्जन र आवाजहरू निस्केको हामी पाउन सक्छौँ। अब जब हामी सिनै पर्वतलाई हेर्छौँ भने अनि सिनै पर्वतमा पनि यी बिजुली गर्जन र आवाजहरूसँग मिल्ने व्याख्या हामी पाउन सक्छौँ। अनि त्यो समयमा चाहिँ परमेश्वरको न्यायलाई यसले जनाएको हामी पाउँछौँ भने अनि यहाँ चाहिँ जुन खण्ड अहिले हामी पढ्यौँ, जस्तो कि प्रकाश 1 को 9मा, 2 को 18मा र 18 को 1 देखि 5सम्म, र यो ठाउँमा चाहिँ जब हामी सिंहासनको वरिपरि बिजुली गर्जन र आवाजहरू देख्छौँ भने यसले स्वर्गको शोभालाई जनाउँदछ अथवा स्वर्गको प्रतापलाई यसले जनाउँदछ। अनि कति सुन्दर छ, अनि भनौँ न कति महिमाले भरिएको छ, अनि यसले स्वर्गको शोभालाई अथवा प्रतापलाई यसले जनाउँदछ। अनि एक हिसाबले स्वर्गको डेकोरेसनलाई अनि यसले जनाउँदछ। अनि विराजमान, अनि त्यो सिंहासनमा त्यो स्वर्गमा विराजमान हुनुहुनेको प्रतापमयतालाई यसले जनाउँदछ। अनि उहाँ कति प्रतापी हुनुहुन्छ होइन, हामी म्याजेस्टिक भन्छौँ नि इङ्ग्लिसमा होइन, उहाँ त्यति चाहिँ सुन्दर हुनुहुन्छ, त्यति प्रतापमय हुनुहुन्छ भन्ने कुरालाई यसले जनाउँदछ होइन। यसले राजकीय मर्यादाको प्रतापलाई जनाउँदछ। कति भनौँ न त्यो कति सौन्दर्य छ, कति शोभनीय छ होइन, त्यो कुराहरू कति सुन्दर छ, त्यो कुरालाई यसले जनाउँदछ र परमेश्वरको महिमाको प्रतापलाई जनाउँदछ। एक हिसाबले महिमित परमेश्वर सिंहासनमा विराजमान हुनुभएको कारणले पुरै स्वर्ग नै उहाँको महिमाले भरिएको कुरालाई र ती सिंहासनको वरिपरि उहाँका गुण चरित्र स्वभावहरूलाई स्पष्टसँग देख्न सकिन्छ भन्ने कुरालाई हामी देख्न सक्छौँ। तपाईँले यसैया 2 को 10 लाई पढ्न सक्नुहुन्छ। अनि सँगै भजन सङ्ग्रह 29 लाई तपाईँले पढ्नुभयो भने अवश्य पनि यसको राम्रो व्याख्या तपाईँले पाउनुहुनेछ। अनि सँगै फेरि हामी यही पदमा 5 पदमा होइन, त्यस सिंहासनबाट बिजुली गर्जन र आवाजहरू निस्कन्थे अनि त्यस सिंहासनका सामु आगाका 7वटा बत्तीहरू बलिरहेका थिए जो परमेश्वरका 7 आत्माहरू हुन्। यो परमेश्वरका 7 आत्माहरूको विषयमा हामीले व्याख्या गरिसकेका छौँ गएको क्लासमा होइन। यसले पवित्र आत्माको कार्यहरूसँग सम्बन्धित भएको हामी पाउन सक्छौँ र यसैया 11 को 1 देखि 3मा पवित्र आत्माको स्वर्गीय कार्यलाई होइन 7वटा सेवकाईहरूलाई यसले जनाएको हामी पाउन सक्छौँ। अब यो पनि अत्यन्तै सुन्दर रहेको हामी पाउन सक्छौँ। अब त्यसपछि हामी 4 को 6मा जाउँ न। अब तपाईँले 4 को 6 लाई हेर्न सक्नुहुन्छ आफ्नो बाइबलमा। अनि त्यस सिंहासनका सामु बिल्लौर झैँ काँचको समुद्र थियो। अब यो बिल्लौर झैँ काँचको समुद्र के हो त होइन, यो विषयमा पनि हामीले जान्न जरुरी छ। अनि त्यस सिंहासनका सामु बिल्लौर झैँ काँचको समुद्र थियो अनि त्यस सिंहासनको बिचमा र सिंहासनको वरिपरि अगाडिपट्टि र पछाडिपट्टि आँखाले भरिएका 4वटा जीवित प्राणीहरू थिए। भनेपछि यो आँखाले भरिएका 4 जीवित प्राणीहरू के हुन् भन्ने विषयमा पनि व्याख्या गर्न जरुरी छ। अनि यो आँखा भएको कुराले केलाई जनाउँदछ अनि त्यो पनि व्याख्या गर्न जरुरी छ। तर त्योभन्दा पहिला चाहिँ यो बिल्लौर झैँ देखिने काँचको समुद्र के हो त भन्ने विषयमा हामी व्याख्या गर्नेछौँ। भनेपछि उहाँको सिंहासनको वरिपरि होइन अगाडि सामु यो बिल्लौर झैँ काँचको समुद्रलाई हामी देख्न सक्छौँ। जब हामी काँच भन्ने शब्दलाई हेर्छौँ भने यो चाहिँ पानीको थोपा जस्तै हो होइन, विशुद्ध पानीको थोपा जस्तो यो देखिन्छ। अनि हेर्दाखेरि यस्तो देखिन्छ यो पानीको थोपाहरू जस्तो हो, तर वस्तु चाहिँ होइन, फेरि वस्तु चाहिँ होइन होइन। त्यही कारणले यो चाहिँ पारदर्शी भएको हामी पाउन सक्छौँ। कारण किन, प्राचीन काँचहरू चाहिँ एक हिसाबले ऐनाहरू चाहिँ पारदर्शी भएको हामी देख्न सक्छौँ। एकपट्टिबाट अर्कोपट्टि अत्यन्तै सफा पानीको थोपा जस्तो होइन, त्यो कोमल अनि यो चाहिँ देखिन्छ। यो काँचले चाहिँ त्यसलाई जनाउँदछ। त्यसपछि समुद्रलाई जब हामी हेर्छौँ भने यो चाहिँ अहिलेको हामीले देख्ने समुद्र जस्तो होइन, तर यो स्वर्गमा भएको यो समुद्र जस्तो भन्न खोजेको, त्यसो भन्दा स्वर्गमा समुद्र छ भन्न खोजेको होइन। तर अब यूहन्नाले स्वर्गमा देखे अनि यो चाहिँ समुद्र जस्तो छ होइन, काँचको समुद्र, त्यो पनि बिल्लौरको काँच, बिल्लौर झैँ काँचको समुद्र जस्तै छ भनेर उनले हामीलाई बुझ्नको निम्ति अनि यो कुरा बताएको हामी पाउन सक्छौँ। यो अलङ्कारिक छ, सँगै फेरि अक्षरस व्याख्या पनि हामीले यहाँ चाहिँ बुझ्न जरुरी छ। अब यो समुद्र अनि जुन स्वर्गमा छ
भनौँ न यो बिल्लोहरू चाहिँ काँचको समुद्र जब हामी देख्छौँ भने यो चाहिँ पारदर्शी छ, यो पनि पारदर्शी छ, यो अत्यन्तै सफा छ, यो अत्यन्तै शान्त छ र यो चालरहित छ। यसमा छालहरू आएको छैन, यो चाहिँ अत्यन्तै चालरहित रहेको हामी पाउन सक्छौँ। केही पदहरू तपाईँले देख्न सक्नुहुन्छ जब हामी यो त्यसलाई व्याख्या गर्छौँ भने घरमा गएर पढ्न सक्नुहुन्छ होइन। प्रस्थान 24:18, त्यसपछि भजन सङ्ग्रह स्टेज 4:3, त्यसपछि इजिकियल 1:22 अनि अयुब 37:18 तपाईँले पढ्न सक्नुहुन्छ होइन। एक हिसाबले भन्ने हो भने सिंहासनको सामु होइन जुन उहाँको आँगन जस्तो छ नि होइन, त्यो छापिएको कुरालाई यसले जनाउँदछ, जुन अत्यन्तै महिमित र सुन्दरले भरिएको हामी पाउन सक्छौँ। अनि यो बिल्लोर भन्ने शब्दलाई हामी पाउँछौँ भने चाहिँ यो चाहिँ बरफ जस्तै होइन, जब पानी जमेर होइन बरफ बन्छ नि अनि जस्तो बरफ देखिन्छ नि होइन, बिल्लोर भनेको चाहिँ बरफ जस्तै हो र अत्यन्तै सफा चट्टान जस्तो हो यो। हेर्दाखेरि यो बरफ जस्तो देखिन्छ तर अत्यन्तै पारदर्शी हुँदछ, अत्यन्तै सफा शुद्ध र अत्यन्तै पारदर्शी हुँदछ। अनि यो कुरा चाहिँ यहाँ मिठो भएको हामी पाउन सक्छौँ। र त्यहाँ चाहिँ हामी 4 जीवित प्राणीहरू हामी देख्छौँ। अनि यो 4 जीवित प्राणीहरू भन्ने शब्दलाई जब हामी हेर्छौँ भने प्राणीहरू भन्ने शब्दलाई चाहिँ जोएन भन्ने शब्द प्रयोग गरिएको छ। त्यसको अर्थ चाहिँ जीवित प्राणीहरू होइन। अब के हुन् भन्ने विषयमा पनि हामी हेर्नेछौँ। जीवित प्राणीहरूलाई यसले जनाउँदछ र इङ्ग्लिसमा चाहिँ बिस्ट भनेर अनुवाद गरिएको छ जसले चाहिँ पशुलाई जनाउँदछ होइन, त्यो चाहिँ होइन। यहाँ चाहिँ जेओन भन्ने शब्द प्रयोग गरेको कारणले यो जीवित प्राणी, तर जुन ख्रिस्ट विरोधीको निम्ति पशु भन्ने शब्द छ त्यसलाई चाहिँ थिरियोन भन्ने शब्द प्रयोग गरेको छ जो पछि गएर पशु हुन्छ भनेपछि यो चाहिँ 4 अध्यायको चाहिँ जीवित प्राणीहरू हुन्। अब यो जीवित प्राणीहरू के हुन् भन्ने विषयमा हामी अवश्य पनि व्याख्या गर्नेछौँ। तर बिल्लोर चाहिँ काँचको समुद्र के हो भन्ने विषयमा हामी अहिले तत्काललाई व्याख्या गर्दछौँ। चाहिँ काँचको समुद्रले चाहिँ परमेश्वरले आफ्ना मानिसहरूप्रति जे गर्नुहुन्छ एक हिसाबले भन्यो भने आफ्ना मानिसहरूप्रति उहाँले पारदर्शितामा कार्य गर्नुहुन्छ भन्ने कुरालाई हामी देख्न सक्छौँ होइन। उहाँका कार्यहरू जब पनि उहाँले आफ्नो मानिसहरूको छिनोफानो गर्नुहुन्छ भने अथवा आफ्नो मानिसहरूसँग कार्य गर्नुहुन्छ भने त्यो कार्यमा हामी परमेश्वरबाटको अद्भुत पारदर्शितालाई हामी देख्न सक्दछौँ। अनि बिल्लोरले होइन, बिल्लोर अघि भने जस्तै यसले चाहिँ होइन यसको बनावटलाई हामीले बताइसक्यौँ, तर सँगै फेरि अत्यन्तै स्थिर र ठोस भएको कुरालाई यसले जनाउँदछ। अनि यो चलमल नगर्ने स्थिर अनि त्यसपछि ठोस भएको कुरालाई होइन यसले जनाउँदछ। अनि यसले उहाँको चरित्रको विषयलाई बताउँदछ जुन उहाँले विश्वासीको लागि गर्नुभयो। अनि जब यो परमेश्वरसँग सम्बन्धित भएर हामी यसलाई व्याख्या गर्छौँ भने उहाँको चरित्रहरूलाई यसले बताउँदछ जुन उहाँले विश्वासीहरूको लागि गर्नुभयो। अनि यो समुद्र जस्तै सफा र काँच जस्तै देखिन्छ। अनि विशेष गरी यसले चाहिँ स्वर्गको सिंहासनको अगाडि भुइँमा छापिएको कुरालाई जनाउँदछ। एक हिसाबले स्वर्गमा भएको मार्बललाई अनि यो सुनको सडकलाई यसले जनाउँदछ। अनि जब हामी भनौँ न स्वर्गमा सुनको सडक त्यहाँ देख्नेछौँ भने त्यो चाहिँ पारदर्शी हुन्छ, सुन जस्तो देखिन्छ तर सँगै पारदर्शी। अहिलेको सुन चाहिँ पारदर्शी छैन, तर त्यो बेलाको सुनलाई चाहिँ हामी पारदर्शी देखाउनेछौँ होइन। यसले भुइँमा छापिएको कुरालाई जनाउँदछ जहाँ सिंहासन खडा थियो र सँगै यो साङ्केतिक पनि छ। जब हामी प्रकाश 13:1 अनि प्रकाश 17:15 अनि प्रकाश 15:2 आधारमा यसलाई व्याख्या गर्छौँ भने अब विशेष रूपले यो काँचको समुद्रले अघि मैले भने जस्तै उहाँको सिंहासन वरिपरि विजय क्रिस्चियनहरूको भिडलाई यसले जनाउँदछ। अघि मैले भने हामी पनि त्यो सिंहासनको अगाडि हुनेछौँ भनेर अनि निहालिरहेका छौँ। ऱ्याप्चर पछि हामी त्यो सिंहासनलाई निहालिरहेका हुनेछौँ। अनि यो काँचको समुद्रले वास्तवमा चाहिँ उहाँको सिंहासन वरिपरि विजय क्रिस्चियनहरूको भिडलाई जनाउँदछ र हामी मध्ये धेरै त्यहाँ छेउ हिँड्नेछौँ। अवश्य पनि होइन, मण्डली युगका यो सन्तहरूको भिड हो र सँगसँगै फेरि महासङ्कटका सन्तहरू पनि हुन सक्छन् अनि त्यसपछि अरू जो पनि हुन सक्छन्, तर विशेष गरेर मण्डली युगका विजयी सन्तहरू भएको हामी पाउन सक्छौँ। विजयी मण्डली युगका विश्वासीहरूलाई जनाउँदछ जुन उहाँको सिंहासनको वरिपरि भिडले भरिएको हामी पाउन सक्छौँ। अब एउटा शब्द म सुटुक्क बोल्छु होइन, तपाईँले यसलाई मनन गर्न सक्नुहुन्छ। स्वर्गमा पनि वर्ग हुन्छ क्या, यसलाई सायद तपाईँले
हामी ऱ्याप्सेसनमा व्याख्या गर्न सक्छौँ के स्वर्गमा पनि पहिलो हुन्छ। अब यो 4 जीवित प्राणीहरू चाहिँ को हुन्छ होइन, 4वटा जीवित प्राणीहरू को हुन्छ होइन। अनि यसमा पनि विशेष गरेर 3वटा धारणाहरू हामी पाउन सक्छौँ, 1, 2 र 3। अनि यो 3 चाहिँ जुन तेस्रोमा हामी व्याख्या गर्छौँ यसलाई चाहिँ हामी विश्वास गर्दछौँ होइन। यो 3 चाहिँ सही छ, बाइबलले यही बताउँछ भनेर हामी भन्न सक्छौँ। पहिलो चाहिँ यसले 4वटा सुसमाचारलाई जनाउँदछ भनेर कतिपयले भन्दछन् होइन। येशू ख्रीष्टको 4 यथार्थतालाई जनाउँदछ भनेर यसलाई व्याख्या गर्दछन्। 4 सुसमाचार अनि येशू ख्रीष्टको 4 यथार्थतालाई अनि यसले जनाउँछ भनेर व्याख्या गर्दछन्। अनि यो पनि राम्रो व्याख्या हो होइन, यो पनि राम्रो व्याख्या हो। यस्तोबाट हामी व्याख्या गर्न सक्छौँ, यस्तोबाट धेरै व्यवहारिक शिक्षाहरू हामी पाउन सक्छौँ। सायद कुनै समयमा कुनै वचनमा हामी यसलाई पनि व्याख्या गर्न सक्छौँ। तर यसले भन्न खोजेको चाहिँ अनि यो तेस्रो कुरा भनेर हामी विश्वास गर्छौँ अनि यसलाई चाहिँ केही समयपछि हामी व्याख्या गर्छौँ। दोस्रो धारणा चाहिँ लुइस ट्यालटले होइन प्रतिपादन गरेको सिद्धान्त हो। उनले भन्दछन् कि वास्तवमा यी प्राणीहरू होइन, यी प्राणीहरू नभई सिंहासनको वरपर अनुभव गर्न सकिने परमेश्वरको गुणहरू हुन् भनेर बताउँदछन्। अनि कुनै स्वर्गदूत नभइकन, कुनै मानिसहरू नभइकन यी चाहिँ परमेश्वरको सिंहासनको वरिपरि हामीले अनुभव गर्न सक्ने र हामीले देख्न सक्ने परमेश्वरका गुणहरू हुन् भनेर यसलाई व्याख्या गरेको हामी पाउन सक्छौँ। अनि उनले भन्छन् कि सिंहले राजालाई जनाउँदछ होइन, अथवा उहाँ प्रतापमय हुनुहुन्छ अथवा शक्तिशाली हुनुहुन्छ भन्ने कुरालाई यसले देखाउँदछ। अनि त्यसपछि गुरु अथवा बाछाले चाहिँ तागत र परमेश्वरको सामर्थ्यलाई जनाउँदछ भनेर उनले भन्दछन्। अनि त्यसपछि यो मानिस जस्तोले चाहिँ उहाँको मानवतालाई, उहाँको व्यक्तित्वलाई अथवा उहाँ मानिस जस्तो भएको कुरालाई यसले जनाउँदछ भने चिलले चाहिँ सर्वज्ञानितालाई जनाउँदछ भनेर उनले व्याख्या गर्दछन्। ओके, अब यसपछि यसलाई एक्चुअली पढौँ न 6 पदमा होइन, 4को 6 पदमा। अनि त्यस सिंहासनका सानो बिल्लोर झैँ काँचको समुद्र थियो अनि त्यस सिंहासनको बिचमा र सिंहासनको वरिपरि अगाडिपट्टि र पछाडिपट्टि आँखाले भरिएका 4वटा जीवित प्राणीहरू थिए। 7 पद। अनि पहिलो प्राणी चाहिँ सिंह जस्तो थियो, दोस्रो प्राणी चाहिँ बाछो जस्तो, अनि तेस्रो प्राणीको मानिस जस्तो चेहरा थियो र चौथो प्राणी चाहिँ उडिरहेको चिल जस्तो। भनेपछि एउटाको कस्तो थियो भन्नुहोस् त, पहिलो कस्तो थियो सिंह, होइन। अनि त्यसो 2मा कस्तो छ, 2 अर्को बाछो अथवा यसलाई गोरु पनि भनेर हामी पाउन सक्छौँ होइन, गोरु। त्यसपछि 3 के छ त्यस्तो मानिस जस्तो। मानिस कस्तो हुन्छ थाहा छैन होइन, कि थाहा छ? अनि 4 चिल जस्तो। भनेपछि जीवित प्राणीहरू यस्तो देखिएको हामी पाउन सक्छौँ होइन। यो अत्यन्तै महत्त्वपूर्ण छ। अब तेस्रो धारणालाई हामी व्याख्या गर्दैछौँ जुन चाहिँ यही हो भनेर हामी विश्वास गर्दछौँ के। अब यो महत्त्वपूर्ण छ होइन। अब हामी यो कक्षामा यसलाई सही तरिकाले व्याख्या गर्ने प्रयास गर्नेछौँ होइन। यही प्रकारको व्याख्या तपाईँले इजिकियल 1 अध्यायको 4देखि 14मा पाउन सक्नुहुन्छ। त्यसपछि इजिकियल 10को 14देखि 17सम्म पाउन सक्नुहुन्छ। अनि इजिकियल 10को 14देखि 17मा चाहिँ यी चाहिँ स्वर्गदूतहरू भएको कुरालाई व्याख्या गरेको हामी पाउन सक्छौँ। अनि यसैया 6को 1देखि 6सम्म पनि यसको केही अंशको व्याख्याहरू चाहिँ तपाईँले पाउन सक्नुहुन्छ, जहाँ चाहिँ ती स्वर्गदूतहरू चाहिँ परमेश्वरका सेवकहरू भएको भनेर बताएको हामी पाउन सक्छौँ। इजिकियल 10को 14देखि 17ले चाहिँ यिनीहरू स्वर्गदूत हुन् भन्ने कुराहरू बताउँछ भने यसैया 6को 1देखि 3ले चाहिँ यी स्वर्गदूतहरू परमेश्वरका अद्भुत सेवकहरू हुन् भन्ने कुरालाई देखाएको हामी पाउन सक्छौँ। अब यहाँ प्रकाश 4 र 5 अध्यायमा र प्रकाशको पुस्तकको अरू खण्डहरूमा पनि यो 4 जीवित प्राणीहरूलाई हामी देख्छौँ। अब यहाँ चाहिँ अनि यो 4 जीवित प्राणीहरू के को हुन् भन्ने कुरालाई हामी देख्न सक्छौँ। सबभन्दा पहिला अनि यी प्राणीहरू चाहिँ आँखाले भरिएका भनेर व्याख्या गरिएको छ होइन। अब यो आँखाले भरिएका भन्नुको अर्थ के हो त? अनि यसलाई हामी व्याख्या गर्नेछौँ होइन। यो आँखाले भरिएका भन्नुको अर्थ उनीहरूसँग भएको विशेष प्रशासकीय क्षमतालाई जनाउँदछ। ओके, उनीहरूसँग भएको विशेष प्रशासकीय क्षमताहरू जनाउँदछन्। जुन यी 4 जीवित प्राणीहरू स्वर्गदूतहरू अनि
अनि यसो ख्रिस्ट भनौँ न सिंहासनको वरिपरिहरू छन् अनि उनीहरूसँग परमेश्वरको शासन चलाउने होइन अद्भुत क्षमताहरू छन् र यी अद्भुत क्षमता भएको कारणले नै उनीहरू त्यस स्थानमा भएको हामी पाउन सक्छौँ है। उनीहरूसँग परमेश्वरको विषयमा असीमित बौद्धिकता छ अथवा असीमित ज्ञान छ अनि जीवनका पूर्णताहरूका ज्ञानहरू र बौद्धिकताहरू उनीहरू भरिएका छन् भनेपछि उनीहरूलाई जीवनको पूर्णता उनीहरूमा हामी पाउन सक्छौँ। त्यही कारणले उनीहरू सिंहासनको वरिपरि रहेको हामी पाउन सक्छौँ र यो उनीहरूसँग निरन्तर छ र अलौकिक तरिकाले उनीहरू सबै कुरालाई अद्भुत तरिकाले अवलोकन गर्न सक्छन्। छोटो अर्थमा यो आँखाले चाहिँ उनीहरूभित्र भएको विशेष क्षमतालाई यसले जनाउँदछ। परमेश्वरको प्रशासन चलाउने अत्यन्तै अद्भुत क्षमता भएका स्वर्गदूतहरू भनेर हामी पाउन सक्छौँ। यो अब 4 जीवित प्राणीहरूले यी चाहिँ विशेष स्वर्गदूतहरूमध्ये पनि विशेष स्वर्गदूत हुन् भनेर हामी ठम्ब्याउन सक्छौँ। अनि यी परमेश्वरका विशेष प्रशासकीय जीवित प्राणीहरू परमेश्वरको वरिपरि छन्, सिंहासनको वरिपरि छन् अनि प्रशासकहरू हुन् एक हिसाबले हामी भन्न सक्छौँ होइन। उनीहरूसँग विशेष प्रशासकीय अधिकार र नियुक्त परमेश्वरबाट भएको हामी पाउन सक्छौँ। अब यी स्वर्गदूत चाहिँ अरू स्वर्गदूतहरूभन्दा माथि छन्। यदि हामी पदमा हेर्ने हो भने स्वर्गदूतहरूको पनि पद छ, हामीलाई थाहा छ अनि स्वर्गदूतको डक्ट्रिनमा हामी त्यसलाई सिक्छौँ। यी चाहिँ अरू स्वर्गदूतहरूभन्दा सबभन्दा माथि भएको हामी पाउन सक्छौँ, जसको अर्थ यी स्वर्गदूत यी 4 जीवित प्राणी जस्तो देखिने स्वर्गदूतभन्दा र अरू स्वर्गदूतमा फरक छ होइन। यी स्वर्गदूत र अरू स्वर्गदूतहरूमा फरक छ। यी स्वर्गदूतहरू चाहिँ यी 4 जीवित प्राणीहरू चाहिँ विशेष प्रकारको स्वर्गदूत भएको हामी पाउन सक्छौँ। डाक्टर स्टिभनले भन्नुहुन्छ जुन बाइबलमा स्पष्टसँग बताइएको त छैन, तर जब हामी बाइबलको सम्पूर्ण शिक्षालाई लिन्छौँ भने लुसिफरको पतन पश्चात अनि यी स्वर्गदूतहरूले लुसिफरको स्थान लिएको हामी पाउन सक्छौँ। अनि लुसिफर एउटा प्रधान स्वर्गदूत थियो अनि ऊ पतन भयो, ऊ शैतान बन्यो अनि त्यो स्थानमा चाहिँ परमेश्वरले यी स्वर्गदूतहरूलाई लगेर राख्नु भएको अथवा परमेश्वरले नियुक्त गर्नुभएको त्यो पद दिएको हामी पाउन सक्छौँ। र यी चाहिँ विशेष स्वर्गदूतहरू जुन अरू स्वर्गदूतहरूभन्दा भिन्न छन् र अरू स्वर्गदूतहरूभन्दा सबभन्दा माथि रहेको हामी पाउन सक्छौँ। अनि आँखाले भरिपूर्ण याद गरौँ त, हामीले एउटा मात्र अर्थ होइन, याद गरौँ बारम्बार हामीले 2-3वटा अर्थ दिइरहेका छौँ होइन। हरेक कुरामा तपाईँले हेर्दै जानु, प्रत्येक अर्थलाई तपाईँले के लाउनुहोस्। कारण किन जब हामी 2-3वटा जस्तो बिल्लोहरूको समुद्रमा पनि हामीले 2-3वटा दियौँ, एउटा वास्तवमा त्यो के हो अनि वास्तवमा परमेश्वरको सिंहासन अगाडि के छ र त्यसले व्यवहारिक शिक्षामा के जनाउँदछ अनि त्यसलाई हामीले व्याख्या गरिरहेका छौँ। अनि आँखाले भरिपूर्णताले पनि अनि परमेश्वरको मनबाटको पूर्ण बुझाइ यिनीहरूसँग भएको कुरालाई जनाउँदछ। अनि उनीहरूले सम्पूर्ण रूपले परमेश्वरलाई बुझ्न सक्दछन् अनि उनीहरूसँग विशेष क्षमता छ। अनि यी स्वर्गदूतहरू चाहिँ डक्ट्रिनले भरिपूर्ण छन् अथवा शिक्षाले भरिपूर्ण छन्। कुन डक्ट्रिन र कुन शिक्षाले? स्वर्गदूतको डक्ट्रिनले होइन। त्यहाँ स्वर्गदूतहरूको पनि डक्ट्रिन छ नि त, स्वर्गदूतहरूको पनि त शिक्षा छ नि त। भनेपछि यी स्वर्गदूतको डक्ट्रिनले शिक्षाले भरिपूर्ण भएको हामी पाउन सक्छौँ, जस कारणले गर्दाखेरि परमेश्वरले त्यो उच्च पदमा यी प्राणीहरूलाई नियुक्त गरेको हामी पाउन सक्छौँ। सँगै फेरि आँखाले भरिपूर्ण भन्ने कुरालाई चाहिँ उनीहरूको अद्भुत समझलाई पनि अनि अद्भुत समझ शक्तिको परिपूर्णतालाई पनि यसले जनाएको हामी पाउन सक्छौँ। भनेपछि अत्यन्तै भनौँ न सुन्दर स्वर्गदूतहरू भएको हामी पाउन सक्छौँ। अब यसमा चाहिँ सबभन्दा पहिला चाहिँ एउटा चाहिँ सिंह जस्तो देखिन्छ है, एउटा अनुहार चाहिँ सिंह जस्तो देखिन्छ। अनि जब हामी सिंह हेर्छौँ भने यसले के कुरालाई जनाउँदछ? सिंहले चाहिँ एउटा महान सामर्थ्यलाई जनाउँदछ। अनि सिंह एउटा महान सामर्थ्य हो अनि यो जुन सिंह जस्तो प्राणी छ उसँग पनि महान सामर्थ्य छ। अनि त्यसपछि महान छरितोपनालाई यसले जनाउँदछ। अनि जब सिंह शिकारमा हुन्छ भने उसँग अत्यन्तै छरितोपना हुँदछ। अनि यसले पनि सिंह जस्तो भन्नुको मतलब महान सामर्थ्य अनि महान छरितोपनालाई यसले जनाउँदछ। याद गर्नु, सिंह चाहिँ जनावर जगतको सबभन्दा महान प्राणी हो, राजा भनेर भनिन्छ उसलाई। अनि यी स्वर्गदूतहरू पनि भनौँ न सिंह जस्तो अद्भुत क्षमता भएको हामी पाउन सक्छौँ र अद्भुत स्वर्गदूतीय होइन सामर्थ्य छरितोपनाले भरिपूर्ण थिए भन्ने कुरालाई हामी यस भनौँ न यो सिंह जस्तो अनुहारबाट थाहा पाउन सक्छौँ। त्यही भएर उनीहरू यो स्थानमा राखियो भन्ने कुराहरू, यो स्थानमा राखिएको यो पद दिएको हामी पाउन सक्छौँ। अर्को चाहिँ बाछा जस्तो
अथवा गोरु जस्तो भनेर भनिएको छ होइन। दोस्रोमा चाहिँ या त बाछो अथवा गोरु भनेर हामी जब हेर्दछौँ भने यी चाहिँ अद्भुत सेवकहरू हुन् होइन। अद्भुत परिश्रम गर्ने क्षमता भएको प्राणी हो होइन। गोरुलाई जब हामी हेर्छौँ भने अद्भुत परिश्रम गर्दछ, अद्भुत सेवक हो। अनि याद गरौँ त, जब जनावर जगतको सबभन्दा महान दास र सेवक हो होइन गोरु भनेको। अनि सेवाको निम्ति अद्भुत नम्रता र दीनता भएको हामी पाउन सक्छौँ। अब यी स्वर्गदूतहरू पनि अद्भुत सेवकहरू थिए अनि यी स्वर्गदूतहरू पनि अद्भुत परिश्रम गर्ने क्षमता भएका स्वर्गदूतहरू थिए। अनि यी पनि गुरु जस्तै परमेश्वरको दास र परमेश्वरको सेवकहरू भएको हामी पाउन सक्छौँ। सँगै फेरि उनीहरूसँग अद्भुत नम्रता र दीनताले भरिएको हामी पाउन सक्छौँ होइन। अब यी स्वर्गदूतहरू चाहिँ बाछो जस्तो देखिनुको अर्थ चाहिँ त्यो होइन। अर्को चाहिँ छ मानिस जस्तो होइन। मानिस जस्तो भनेर भनिएको छ होइन। मानिस जस्तो भनेको मानिस सृष्टिको महान सृष्टि हो। सृष्टिको पनि सृष्टि अथवा परमेश्वरको सृष्टिहरूमध्ये सबभन्दा महान सृष्टि हो। अत्यन्तै सुन्दर, तर्कमा अत्यन्तै क्षमता भएको, बौद्धिकताले निपुण भएको प्राणीको रूपमा हामी मानिसलाई लिन सक्छौँ र मानिस प्राणीहरूमा सबभन्दा महान भएको हामी पाउन सक्छौँ। त्यसरी नै स्वर्गदूतहरू पनि एउटा महान सृष्टि हुन् होइन। स्वर्गदूतहरूको पनि, स्वर्गदूत मध्ये पनि यी चाहिँ महान सृष्टिहरू हुन् अनि यिनीहरूसँग अद्भुत तर्क गर्ने क्षमता, अद्भुत बौद्धिकता र अत्यन्तै महान भएको कुरालाई हामी देखाउन सक्दछौँ। अनि जस कारणले गर्दाखेरि चाहिँ यिनीहरूलाई परमेश्वरले त्यो स्थानमा राखिदिनु भएको हामी पाउन सक्छौँ। अनि त्यसपछि अन्तिममा चाहिँ चिल जस्तो भनेर भनिएको छ होइन। यसले चाहिँ चिल जस्तो भन्नुको अर्थले चाहिँ अद्भुत, चिलसँग अद्भुत उड्ने क्षमता हुँदछ होइन। ऊ माथि उड्न सक्ने चरा, सबभन्दा धेरै माथि उड्न सक्ने चराहरूमध्ये सबभन्दा ठुलो चरा चिल हो। एक मात्र यस्तो चरा अनि जसले सूर्यलाई सिधा हेर्न सक्छ र उड्न सक्छ र पनि उसको आँखामा कुनै हानि पुग्दैन। त्यसरी नै स्वर्गदूतहरू पनि अद्भुत क्षमताले, अद्भुत साहसले, अद्भुत होइन स्वर्गीयताले भरिपूर्ण भएको हामी पाउन सक्छौँ। भनेपछि यी स्वर्गदूतहरू अत्यन्तै राम्रा सेवकहरू होइन, अत्यन्तै राम्रा क्षमता सामर्थ्य भएका, अत्यन्तै महान सृष्टिहरू, निपुणता बौद्धिकता भएका र सँगै अत्यन्तै क्षमताले भरिपूर्ण भएका स्वर्गदूतहरू हामी देख्न सक्छौँ। जस कारणले गर्दाखेरि लुसिफरको पतन पश्चात परमेश्वरले यी स्वर्गदूतहरूलाई त्यस स्थानमा नियुक्त गर्नुभयो जुन अत्यन्तै सुन्दर छ। ओके, यो छ जुन अत्यन्तै के छ, सुन्दर छ। त्यसपछि अझै हेरौँ होइन। अब 8 पद होइन, प्रकाश 4 अध्यायको 8 पद। ओके, अब 7 पदमा हामी देख्छौँ भने पहिलो प्राणी चाहिँ सिंह जस्तो थियो, दोस्रो प्राणी चाहिँ बाछो जस्तो, तेस्रो प्राणी मानिसको जस्तो चेहरा थियो र चौथो प्राणी चाहिँ उडिरहेको चिल चाहिँ थियो। अनि ती 4 जीवित प्राणीहरूका हरेक 6-6वटा पखेटाहरू थिए। अब यो पखेटाहरूले चाहिँ उनीहरूको पदलाई जनाउँदछ होइन। करूबहरूको 4वटा पखेटा हुँदछ भने सराफहरूको चाहिँ 6वटा पखेटा हुँदछ। भन्नु मतलब 6वटा पखेटा भएका स्वर्गदूतहरू चाहिँ 4वटा पखेटा भएका स्वर्गदूतभन्दा महान हुन्, उनीहरूको पद माथि छ होइन। अनि यसरी नै पनि यी स्वर्गदूतहरूको जुन पखेटा 6वटा पखेटा भएको कुराले चाहिँ उनीहरूको पद चाहिँ माथिल्लो छ र उनीहरू चाहिँ उच्च पदस्थ स्वर्गदूतहरू हुन्। सिंहासनकै वरिपरि परमेश्वर सँगसँगै होइन रहिरहने यी चाहिँ अद्भुत स्वर्गदूतहरू हुन् भन्ने कुरालाई यसले व्याख्या गरेको पाउन सक्छ। अनि 4वटा जीवित प्राणीहरूमा हरेकका 6-6वटा पखेटाहरू थिए र ती वरिपरि र भित्रपट्टि आँखाले भरिएका थिए। अघि चाहिँ वरिपरि र अहिले चाहिँ वरिपरि र भित्रपट्टि पनि होइन आँखाले भरिएको हामी पाउन सक्छौँ। भनेपछि उनीहरू वरिपरि जस्तै भित्रपट्टि पनि अद्भुत क्षमताले भरिपूर्ण थिए। सँगै उनीहरू आफूभित्र हेर्न सक्थे, उनीहरूले आफैलाई हेर्न सक्थे। भन्नु मतलब उनीहरू आफूभित्र परमेश्वरलाई थाहा गर्न सक्थे र उनीहरू अद्भुत रूपले बाह्य र भित्री रूपमा स्वर्गदूतीय शिक्षाहरूले भरिपूर्ण थिए र उनीहरू आफैमा आफूभित्र निहाल्दाखेरि पनि परमेश्वरलाई थाहा पाउन सक्दथे। अनि जस कारणले गर्दाखेरि परमेश्वरले यी पदमा यी व्यक्तिहरू, यी स्वर्गदूतहरूलाई राख्नु भएको हामी पाउन सक्छौँ। अब त्यसपछि 8 पद होइन। अनि
यी 4वटा जीवित प्राणीहरूमा हरेकका 6-6वटा पखेटाहरू थिए अनि ती वरिपरि र भित्रपट्टि आँखाले भरिएका थिए। अनि पवित्र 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 प्रभु सर्वशक्तिमान परमेश्वर जो हुनुहुन्छ र आउनुहुनेछ भन्दै तिनीहरू दिनरात विश्राम लिँदैनन् भनौँ। मतलब यिनीहरूको मुख्य सेवाकाई भनेको आराधना रहेको हामी पाउन सक्छौँ। अनि यहाँ चाहिँ पवित्र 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 3 पटक पवित्र भनिएको छ होइन। यसले चाहिँ त्रिएक परमेश्वरलाई जनाउँदछ। कारण किन? जब हामी बाइबलमा हेर्छौँ भने यसुलाई पवित्र भनिएको छ, परमेश्वर पितालाई पवित्र भनिएको छ, अनि पवित्र आत्मालाई पवित्र भनिएको छ। अनि यो त्रिएक परमेश्वरलाई होइन जनाउँदछ। अनि यो त्रिएक परमेश्वरको चाहिँ आराधना गरिरहेको हामी यो स्वर्गदूतहरूले पाउन सक्छौँ। त्यससँग अरू जीवित अरू 24 प्राचीनहरूले पनि आराधना गरिरहेको हामीले पाउन सक्छौँ। तर विशेष गरेर यी स्वर्गदूतहरूको सेवकाई भनेको परमेश्वरको सिंहासनमा रहेर आराधना गर्नु हो। अनि जब हामी यो पवित्र पवित्र भन्ने शब्दलाई देख्छौँ भने आराधनाको मुख्य वस्तु त्रिएक परमेश्वर हुनुहुन्छ। अनि आराधनाको योग्य भनेको त्रिएक परमेश्वर हुनुहुन्छ र बाइबलमा तिनै व्यक्तिलाई पवित्र भनिएको हामी पाउन सक्छौँ। भनेपछि आराधनाको मुख्य वस्तु चाहिँ त्रिएक परमेश्वर हुनुहुन्छ। त्रिएक परमेश्वर मात्रै होइन आराधनाको योग्य हुनुहुन्छ। होइन पवित्रको अर्थ के हो? होइन प्रेरणामा पवित्र, होइन उहाँका कार्यहरूमा पवित्र, होइन स्वर्गीय इमान्दारितामा पवित्र, स्वर्गीय बुद्धि र ज्ञानमा पवित्र र उहाँका गुणहरूमा पवित्र। होइन उहाँसँग पवित्र अनुग्रह, पवित्र सत्य, होइन उहाँको पवित्रता हामी परमेश्वरका हरेक गुणहरूमा लगेर लागू गर्न सक्दछौँ। अब त्रिएक परमेश्वर नै आराधनाको मुख्य वस्तु हुनुहुन्छ। अब आराधना भनेको के हो? हामी त्रिएक परमेश्वरमा ध्यान दिन्छौँ। अनि परमेश्वरमा हामी ध्यान दिन्छौँ र त्यो पनि सम्पूर्ण ध्यान दिन्छौँ। त्यो चाहिँ हो आराधना। अनि यी स्वर्गदूतहरूले त्यही गरेको हामी पाउन सक्छौँ। भनेपछि आराधना भनेको एउटा गीत गाउनु अथवा केही गर्नु भन्ने मात्र होइन, त्यो चाहिँ प्रशंसाहरू हुन्। जब हामी भेला भएर गीत गाउँछौँ भने ती प्रशंसा हुन्, ती आराधनाको एउटा स्वरूप मात्र हुन्। र तर मुख्य गरेर आराधना नै त्यो होइन, तर त्यो मुख्य गरेर प्रशंसा हो। हामी परमेश्वरको प्रशंसा गर्छौँ। जब हामी मण्डलीमा भेला भएर गीत गाउँछौँ भने हामी परमेश्वरको प्रशंसा गर्छौँ। अनि त्यो आराधनाको एउटा अंश मात्र हो। र आराधना भनेको चाहिँ हामी परमेश्वरमा ध्यान दिन्छौँ, परमेश्वरमा आफ्नो ध्यान लगाउँछौँ, अनि परमेश्वरमा आफ्नो सम्पूर्ण ध्यान लगाउँछौँ। अनि आराधना भनेको परमेश्वरमा हामी आफ्नो सम्पूर्ण ध्यान लगाउँछौँ। जब हामी परमेश्वरमा आफ्नो सम्पूर्ण ध्यान लगाउँछौँ भने अनि त्यतिखेर हामी परमेश्वरको आराधना गरिरहेका हुनेछौँ। अब यो आराधनाका निम्ति 3वटा मुख्य शब्दहरू दिएको छन् जुन हामी 9 पदमा पाउन सक्छौँ। होइन जब ती जीवित प्राणीहरूले सिंहासनमा बस्नुहुनेलाई जो सदा सर्वदा जिउनुहुन्छ महिमा, आदर र धन्यवाद चढाउँछन्। होइन अब यो आराधनासँग होइन महिमा, आदर र धन्यवाद, होइन यो आराधनाका मुख्य शब्दहरू। होइन यो अद्भुत छ। के छ भन्नुहोस् त? पहिलो के छ? के छ पहिलो? महिमा, दोस्रो आदर, तेस्रो धन्यवाद। होइन यो आराधनामा चाहिँ यो 3वटा शब्दहरू चाहिँ हुन अत्यन्तै महत्त्वपूर्ण छ। होइन महिमा यो परमेश्वरको मात्र, मैले यसलाई म भनौँ न धेरै गहिरोमा गएर व्याख्या गर्दिनँ, तर भनौँ न एउटा सतहमा गएर, कारण हामीसँग समय छैन, तपाईँले यसलाई अध्ययन गर्न सक्छ। होइन परमेश्वर अनुग्रहले परमेश्वरको महिमा ल्याउँदछ। अनि मुख्य उद्देश्य भनेको परमेश्वरको महिमा नै हो, जुन 11 पदमा हामी देख्न सक्छौँ। परमेश्वरले सबै कुराहरू सृष्टि गर्नुभयो, त्यो पनि उहाँको महिमाको निम्ति। अनि आराधना पनि उहाँको महिमाको निम्ति। होइन आराधनाले उहाँको महिमा गर्दछ। अनि यो महिमा भन्ने शब्दलाई हामी हेर्छौँ भने यहाँ चाहिँ यो ग्रिकमा हेर्छौँ भने यसले चाहिँ सोचसँग सम्बन्धित जनाउँदछ, सोचसँग। त्यही भएर हामी सोच, डक्ट्रिन भनेको के हो? परमेश्वरसँगै सोच्नु। डक्ट्रिनले हामीलाई परमेश्वरसँगै कसरी सोच्ने भन्ने कुरा सिकाउँदछ। अनि डक्ट्रिन हामी कहाँबाट लिँदछौँ? परमेश्वरको वचनबाट लिँदछौँ। अनि परमेश्वरको वचनलाई अत्यन्तै ध्यानसित सुन्नु नै आराधनाको सबभन्दा ठुलो स्वरूप हो भन्ने कुरा चाहिँ हामी यो महिमा भन्ने शब्दबाट ल्याउँदछौँ। त्यसपछि आदर, सम्पूर्ण रूपले भययोग्य परमेश्वर मात्रै हुनुहुन्छ, आदर योग्य परमेश्वर मात्रै हुनुहुन्छ। र हाम्रो आदर चाहिँ या त झुटो आदर हो या त परमेश्वरमा भएको आदर चाहिँ सही हो। परमेश्वरमा भएको आदर चाहिँ सही हो, तर यदि हामी आफैमा आदर रहन्छ भने त्यो जुन झुटो आदर हो त्यो सधैँ रहिरहँदैन। अनि आदरको योग्य चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ, परमेश्वर मात्रै हुनुहुन्छ। अनि जब हामी आराधनामा सहभागी हुन्छौँ भने हामीले परमेश्वरको अद्भुत महिमा गरिरहेका हुन्छौँ
परमेश्वरको अद्भुत आदर गरिरहेका हुन्छौँ र परमेश्वरप्रति हामी अद्भुत धन्यवादी होइन हामी भइरहेका हुन्छौँ। यसले चाहिँ अत्यन्तै सुन्दर कुरालाई व्याख्या गरेको हामी पाउन सक्छौँ। अनि त्यसपछि 10 पद, तब ती 24 प्राचीनहरूले सिंहासनमा बस्नुहुनेका सामु लम्पसार परेर, वाह होइन कति राम्रो छ, पूर्ण रूपमा होइन यो पूर्ण रूपमा झुक्नु होइन, पाउनै पर्नु होइन। यो चाहिँ आराधना भनेको अक्षरश अर्थ त्यही हो कि पाउनै पर्नु होइन, परमेश्वरको पाउनै ढोक्टो पर्नु होइन, दण्डवत गर्नु, आराधना गर्नु, लम्पसार गरेर सदा सर्वदा जिउने हुनेलाई दण्डवत गर्दछन् अथवा आराधना गर्दछन् र यसो भन्दै आफ्ना मुकुटहरू सिंहासनका सामु राखिदिन्छन्। भन्नुको मतलब मुकुट चाहिँ जुन उनीहरूले पाए विमान न्यायासनमा, अनि उनीहरूले अहिले चाहिँ भन्दछन् वास्तवमा यो मुकुटको योग्य हामी छैनौँ, अनि यो चाहिँ उहाँको पाउमा लगेर राखिदिएको, हामी सिंहासनको अगाडि लगेर राखिदिएको हामी पाउन सक्छौँ। किन? तपाईँले नै हामीलाई छुटकारा दिनुभयो, तपाईँले नै हामीलाई, यहाँ चाहिँ गएको हप्ता हामीले उहाँ असल कार्यलाई कसरी व्याख्या गरेका थियौँ? परमेश्वरको कार्य परमेश्वरको शक्तिद्वारा परमेश्वरकै महिमाको निम्ति गरिन्छ भन्छ। यो तपाईँले नै मुक्ति दिनुभयो, तपाईँले नै कार्य गर्नुभयो, अनि तपाईँले नै त्यो कार्यको निम्ति शक्ति सामर्थ्य दिनुभयो भनेपछि सम्पूर्ण रूपले तपाईँ नै होइन त्यो कुराको योग्य हुनुहुन्छ, हामी यसको योग्य छैनौँ भनेर उनीहरूले लगेर राखिदिएको हामी पाउन सक्छौँ। सम्पूर्ण रूपले चाहिँ परमेश्वर अनुग्रही हुनुहुन्छ होइन, यो अनुग्रहको, यो चाहिँ कृपाको होइन सेवकाई भएको हामी पाउन सक्छौँ, जुन चाहिँ सुन्दर कुरा। तर र पनि सँगै फेरि परमेश्वरले भन्नुहुन्छ होइन, र पनि तिमी होइन यो मुकुटको योग्य छौ होइन, तिमी मसँगै शासन गर्नेछौ, जबकि हो मैले तिमीलाई मेरो रगतबाट किने, मैले तिमीलाई मेरो कार्यमा सहभागी गराएँ, अनि त्यो कार्य गर्नको निम्ति मैले नै तिमीलाई शक्ति सामर्थ्य दिएँ, अनि ती कार्यहरूद्वारा मेरो महिमा भइरहेको थियो, र पनि तिमीलाई म प्रेम गर्छु अनि तिमीलाई म भनौँ न अनि तिमीलाई म मुकुट दिन चाहन्छु, तिमी मसँगै शासन गर्नेछौ होइन। अन्तिमसम्म चाहिँ अनुग्रहकै प्रशासन भएको हामी पाउन सक्छौँ र अनुग्रहकै सेवकाई भएको हामी पाउन सक्छौँ। अनि 11 पद, हे प्रभु तपाईँ महिमा आदर र सामर्थ्य पाउन योग्य हुनुहुन्छ, किनकि तपाईँले नै सबै कुराहरू सृष्टि गर्नुभएको हो र तपाईँकै इच्छाको कारणले ती रहन्छन् र सृष्टि गरिएका हुन्। अब 11 पदले चाहिँ परमेश्वरले किन सृष्टि गर्नुभयो सम्पूर्ण कुरालाई अनि त्यसको उद्देश्यलाई बताएको हामी पाउँछौँ। अनि त्यसको एउटै उद्देश्य भनेको परमेश्वर स्वयंको महिमाको निम्ति हो, परमेश्वर स्वयंको महिमाको निम्ति हो। किन परमेश्वरले यो संसार सृष्टि गर्नुभयो? यसैया 43 को 7 पनि हामी पाउन सक्छौँ कि उहाँको महिमाको निम्ति हो। अब जे पनि हामी गर्दछौँ त्यसले उहाँको महिमा हुन्छ भने भयो, त्यसले फल फलाओस् नफलाओस्, मानिसहरूले ताली बजाउन् नबजाउन्, परमेश्वरको योजनामा म सहभागी छु र जुन कार्य परमेश्वरले मद्वारा गर्दै हुनुहुन्छ त्यसले परमेश्वरको महिमा हुन्छ भने त्यो चाहिँ त्यो नै हो सम्पूर्ण कुराको निचोड। अनि मैले बाइबल पढ्दाखेरि परमेश्वरको महिमा हुन्छ भने अथवा जेसुकै गर्दाखेरि परमेश्वरको महिमा भइरहेको छ भने द्याट्स इट होइन, त्यति नै हो, त्यहाँबाट अगाडि बढ्न आवश्यक छैन। अनि यो कुरा चाहिँ हामी प्रकाश 4 अध्यायमा पाउन सक्छौँ। प्रोग्राम धन्यवाद दिन्छौँ यो समयको निम्ति, बाँकी समयलाई तपाईँको हातमा राख्दै अर्को कक्षालाई पनि तपाईँको हातमा राख्दै माग्छौँ प्रभु यीशु ख्रीष्टको नाउँमा आमेन। केही प्रश्न छ भने हामी सोध्न सक्छौँ, होइन भने हामी 7 मिनटको ब्रेक लिनेछौँ। अहिले